आजको यस भिडियोमा भने भोलि हुने गरेको विभास फर्स्ट इयरको एकाउन्टको एक्जामिनेसनलाई मध्यनजर राख्दै एकाउन्टिङ फर इन्भेन्ट्री भन्ने च्याप्टरबाट पास ट्युले सोधेको क्वेसनलाई हामी सोल्युसन गर्न गएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। योभन्दा अघिल्लो भिडियोहरूमा भने हामीले जनरल एन्ट्रीको बारेमा विस्तृत रूपमा भिडियो गराएका छौँ, साथसाथै क्वेसन एनालाइसिसको पनि भिडियो गराएका छौँ। तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुन्छ है त। ल अब हामी क्वेसनबाटै सुरुवात गरौँ। सो क्वेसन अब लामै पत्रिका जस्तो आउँछ। पोहोर साल चाहिँ क्वेसन नम्बर 12 मा सोधेको रहेछ। के सोध्दैछ त के भन्दैछ त क्वेसनले भन्दाखेरिमा डी इन्टरप्राइजेस प्रोभाइड यु द फ्लोइङ इन्फर्मेसन रिलेटेड टु द इन्भेन्ट्री फर जनवरी 2022 भनेको छ। र यो क्वेसन भयो हैन। बिगिनिङ इन्भेन्ट्री दियो, पर्चेस दियो, सोल्स दियो, यसरी हामीलाई दियो। अनि साथसाथै हामीलाई के रिक्वायरमेन्टमा के सोध्यो त भन्दाखेरिमा Jan 31 मा स्टक भेरिफिकेसन फाउन्ड 20 युनिट्स अफ ड्यामेज भनेको छ। र रिक्वायरमेन्टमा के सोध्यो त भन्दाखेरिमा इन्डिङ इन्भेन्ट्री एन्ड कस्ट अफ गुड्स सोल्ड अन्डर लिफो एन्ड वेटेड एभरेज कस्टिङ मेथड युजिङ पिरियोडिक इन्भेन्ट्री सिस्टम भन्यो रिक्वायरमेन्ट एले। र रिक्वायरमेन्ट बीले इन्कम स्टेटमेन्ट अन्डर बोथ मेथड एज्युमिङ अपरेटिङ एक्सपेन्सेस 5000 एन्ड इस्टिमेटेड ट्याक्स 25% भनेको छ है त। यो हामीले अहिले सिकिहाल्छौँ। अब पिरियोडिक इन्भेन्ट्री सिस्टम र पर्पेक्चुअल इन्भेन्ट्री सिस्टम दुई तरिकाबाट हामीलाई हिसाब सोध्न सक्छ। अलि बढी इम्पोर्टेन्ट चाहिँ पिरियोडिकलाई नै दिने है त। अब हामी अलिकति बुझिहाल्यौँ पिरियोडिक र पर्पेक्चुअल भने कस्तो हो भनेर। पिरियोडिक यो थ्योरिटिकल पनि बुझ्नु होला है, 2 मार्क्समा आउन सक्छ। पिरियोडिक भनेको एउटा सर्टेन पिरियडको अन्तिममा हामीले हिसाब त्यसको रेकर्ड राख्छौँ भने त्यसलाई चाहिँ हामीले पिरियोडिक इन्भेन्ट्री सिस्टम भन्छौँ भने पर्पेक्चुअल भनेको निरन्तर रेकर्ड राख्दैछौँ, निरन्तर रूपमा रेकर्ड राख्दै जाने कि जस्तो आज मैले सामान बेचेँ भने आज बेचेको सामानको रेकर्ड आजै राखिहाल्ने के भने त्यस्तो खालको इन्भेन्ट्री सिस्टम पर्पेक्चुअल इन्भेन्ट्री सिस्टम। र पिरियोडिक भनेको एउटा सर्टेन पिरियडको अन्तिममा हामीले गएर त्यसको रेकर्ड राख्छौँ भने त्यसलाई हामी पिरियोडिक इन्भेन्ट्री सिस्टम भन्छौँ। र यही पिरियोडिक इन्भेन्ट्री सिस्टम चाहिँ अलि बढी महत्त्वपूर्ण छ। र पर्पेक्चुअल इन्भेन्ट्री सिस्टमलाई पनि हेर्दै गर्नु होला, जुन हामीले +2 मा पढेको जस्तै नै हो है त पर्पेक्चुअल इन्भेन्ट्री सिस्टम। तर पिरियोडिकलाई अलि बढी इम्पोर्टेन्ट दिनु होला। ल अब यसलाई हामी सोल्युसन गर्न लागौँ। पहिला सुरुमा हामीलाई के निकाल्नुपर्छ त भन्दाखेरिमा एभाइलेबल फर सेल भनेर निकाल्नुपर्छ कि यो क्वेसनमा। कति चाहिँ बिक्री योग्य छन् त हैन, कति चाहिँ एभाइलेबल छ सेल्स गर्नको लागि कति योग्य छ त भन्ने कुरा सोल गरेको कुरा बाहेकका अरू कुराहरूलाई हामीले पहिला चाहिँ क्याल्कुलेसन गर्नुपर्ने हुन्छ है त। अरूले अब कसरी सिकाउनु भएको छ तपाईँहरूलाई मैले चाहिँ यसरी टेबल गराएर सिकाइरहेको छु है। टेबल गराएर सिकाउँदाखेरिमा बेटर हुन्छ। पहिला सुरुमा हामीले के निकाल्नु पर्ने हुन्छ त भन्दाखेरिमा क्याल्कुलेसन अन्डर पिरियोडिक इन्भेन्ट्री सिस्टम लेखौँ। क्याल्कुलेसन अफ कस्ट अफ गुड्स सोल्ड एभाइलेबल फर सेल, बिक्री गर्नको लागि कति एभाइलेबल छ भन्ने कुराको पहिला सुरुमै क्याल्कुलेसन गर्नुपर्छ। त्यसको लागि हामीलाई बिगिनिङ इन्भेन्ट्री दिएकै छ, पर्चेस दिएकै छ, सबै यहाँ पर्चेस भएको कुरा मात्रै लेख्ने, सेल्स भएको कुरा यहाँ आउँदैन है त। एभाइलेबल फर सेल्स भनेको यहाँ सेल्स भएको कुरालाई लेख्ने होइन, ठिक छ नि। सो अब हामीलाई बिगिनिङ इन्भेन्ट्री कति दिएको छ त भन्दाखेरि 700 युनिट्सका दरले 10 इच भनेर यसरी पर्चेसको 1000 युनिट्स @ 14 भनेर दिएको छ। त्यही कुरालाई हामीले यहाँ क्याल्कुलेसन गरे हो। यसरी टेबल बनाएर क्याल्कुलेसन गरेको छु है मैले। अरूले चाहिँ कसरी सिकाउनु भएको छ यसरी नै गर्दाखेरि एकदम बेटर हुन्छ। सो यहाँ हामीले पर्चेस गरेको मात्रै कुरालाई लेख्ने हो है, सेल्स गरेको कुरालाई एभाइलेबलमा लेख्ने होइन। कस्ट अफ गुड्स सोल्ड एभाइलेबल फर सेल निकाल्नको लागि पर्चेस गरेको कुरा र मात्रै यहाँ चढाउनु पर्ने हुन्छ। सो बिगिनिङ इन्भेन्ट्री 700 युनिट्स 10 का दरले 7000, यसरी पर्चेस भनेर जुन हामीलाई यहाँ दिएको छ क्वेसनमा पर्चेस भनेर हो, त्यो सबैलाई हामीले @ भनेको छ नि, यसलाई चाहिँ मल्टिप्लाई गर्ने है, रेटले मल्टिप्लाई गर्ने हो, ठिक छ। यो हामीलाई इच भनेर यो रेट दिएको छ नि त 14 रेट 21, यसरी हामीलाई रेटले मल्टिप्लाई गरेर एमाउन्ट निकाल्ने। र हाम्रो युनिट्समा चाहिँ कस्ट अफ गुड्स सोल्ड एभाइलेबल फर युनिट्स आउँछ, युनिट्सको टोटल जोडेर, र एमाउन्टको टोटल जोड्दाखेरिमा कस्ट अफ गुड्स सोल्ड एभाइलेबल फर सेल, बिक्री गर्नको लागि एभाइलेबल फर सेल्स भनेर हाम्रो 31000 आयो अनि युनिट चाहिँ हाम्रो 2400 आयो। त्यसपछि अब हामीले सेल्सलाई टोटल सेल्स कति छ त त्यो पनि निकाल्नु पर्ने हुन्छ के। सेल्सको चाहिँ सेल्सको चाहिँ रेट हेरिँदैन है, सेल्सको चाहिँ रेट हेरिँदैन। सो अब हामीले सेल्स 1200 जान 17 मा चाहिँ 1200 को सेल्स गरा रहेछ। त्यस्तै गरेर हाम्रो जनवरी 31 मा चाहिँ 500 को सेल गरा रहेछ। र यो सर्टेजलाई पनि हामीले सेल्समै राख्नुपर्ने हुन्छ। स्टक भेरिफिकेसन फाउन्ड 50 युनिट्स ड्यामेज भने यसलाई पनि हामीले सेल्समै राख्नुपर्ने हुन्छ। सो अब टोटल युनिट्स अफ सेल्स निकाल्नु पर्ने हुन्छ के।
त्यसपछि हामीले के गर्ने त भन्दाखेरि टोटल सेल्स युनिट्स फर द मन्थ भनेर 1200 प्लस 500 प्लस 50 गर्दाखेरिमा 1750 चाहिँ बिक्री गर्नको लागि यो गेस सामान के अरे टोटल सेल्स युनिट्स चाहिँ कति रहेछ त भन्दाखेरिमा 1750 रहेछ। कसरी आयो त भन्दाखेरि यो सेल्सलाई हेर्ने कि यो रेटलाई नहेर्ने है, रेट युज हुँदैन, हामीलाई ठ्याक्क युनिट्स सेल्स युनिट्स मात्रै युज गर्नुपर्ने हुन्छ। 1700 यो 500 र यताको 50 है त। सो त्यसरी हाम्रो 1200 प्लस 50 प्लस 500 प्लस 50 गर्दाखेरिमा 1750 भयो। हामीले के निकाल्यौँ सुरुमा जहिले पनि कस्ट अफ गुड्स सोल्ड एभाइलेबल फर सेल्स र एभाइलेबल युनिट्स निकाल्नु पर्ने हुन्छ। कस्ट अफ गुड्स सोल्ड एभाइलेबल फर सेल्स निकाल्नु पर्ने हुन्छ अगाडि जहिले पनि। सो हामीले 31,000 चाहिँ एभाइलेबल फर सेल्स रहेछ। अब हामीले के गर्नु पर्यो त भन्दाखेरिमा रिक्वायरमेन्टमा के सोध्दैछ हामीलाई भने इन्डिङ इन्भेन्ट्री निकाल्न सोधेको छ नि त हैन। इन्डिङ इन्भेन्ट्री र कस्ट अफ गुड्स सोल्ड अन्डर लिफो मेथड भनेको छ। लिफो र वेटेड एभरेज कस्टिङ मेथड दुईटैबाट भनेको छ। पहिला सुरुमा हामीले लिफो मेथडबाट गरौँ अथवा अहिलेको चोटि चाहिँ लिफो फिफो दुईटैबाट नि सोध्न सक्छ है। लिफो भनेको लास्ट इन फर्स्ट आउट भन्ने सम्झिन, लास्ट इन फर्स्ट आउट हो। सो अब हामीले क्यालकुलेसन अफ कस्ट अफ गुड्स सोल्ड एन्ड इन्डिङ इन्भेन्ट्री इआई भनेको इन्डिङ इन्भेन्ट्री युजिङ लिफो मेथडबाट गर्दैछौँ। सो अब हामीले लिफोबाट गर्नु भनेको लास्टमा आएको सामान पहिलो पठाउने भने हो कि लिफो भने लास्ट इन फर्स्ट आउट भने लास्टमा आएको यो सामान 200 रुपियाँ लास्ट आएको हो नि पहिला पठाउने। अब टोटल सेल्स कति चाहिँ 1750 छ नि त, 1750 युनिटसम्म हामीले पठाउनु पर्ने हुन्छ। सो अब यदि यही कुरालाई फिफो भने अब हामीले 700 युनिटबाट पठाउनु पर्ने हुन्थ्यो। लिफो भएको कारणले गर्दाखेरिमा अगाडि चाहिँ 200 युनिटलाई पठाउने है त। सो त्यस्तै गरेर हामीले युनिट्स रेट एमाउन्टको एउटा फर्मेट गराम र त्यसपछि हामीले पहिला सुरुमा 200 युनिट्स पठाम। 200 युनिट्स त पुरै जान्छ नि त। 1750 युनिट्स हामीले के गर्नुपर्ने छ त भन्दाखेरिमा 1750 युनिटसम्म हामीले जानुपर्ने छ के हैन। टोटल सेल्स 1750 युनिट हो नि त। त्यस कारणले गर्दाखेरिमा सबैलाई पठाउँदाखेरिमा सुरुमा हामीले के गर्ने त भन्दाखेरिमा लास्टबाट सामान पठाउने। के कारणले त भन्दाखेरिमा के भएको कारणले भन्दाखेरि लिफो मेथड भएको कारणले गर्दाखेरि है त। सो 200 युनिट्स एट द रेट 50 3000। त्यस्तै गरेर 500 दुईटा योमा पनि जान्छ, यो सबै जान्छ। 500 14 का दरले 7000 हैन। त्यस्तै गरेर 1000 इन्टु 14 गर्दाखेरि 14000 यो पनि गयो। र लास्टमा हाम्रो सामान कतिसम्म पुग्यो, हाम्रो 1700 पुगिहाल्यो नि। यहाँसम्म 1700 पुग्यो। हामीले पठाउनु पर्ने कति हो 1750 हो नि त हैन, 1750 हो। त्यस कारणले गर्दाखेरिमा अब हामीले लास्टबाट योबाट चाहिँ 50 रुपियाँ मात्रै पठाउनु पर्ने भयो के। 700 पुरै गएन अब यहाँ हैन, 50 युनिट मात्रै पठाउनु पर्ने भयो। सो 50 युनिट पठाउने, त्यसपछि हाम्रो 500 आयो। अब हामीले निकाल्नु पर्ने के हो कस्ट अफ गुड्स सोल्ड। यो कस्ट अफ गुड्स सोल्ड आइहाल्यो। कस्ट अफ गुड्स सोल्ड यो एमाउन्टलाई जोड्दैछि हाम्रो कस्ट अफ गुड्स सोल्ड 24500 भयो। टोटल युनिट्स चाहिँ कति रहेछ त भन्दाखेरि 1750 युनिट हामीले पठाउनु पर्ने हो। हामीले सबै सामान पठाइसक्यौँ। कुन मेथडबाट त भन्दाखेरिमा लिफो मेथडबाट। सो कस्ट अफ गुड्स सोल्ड हाम्रो 24250 भयो। अनि इन्डिङ इन्भेन्ट्री निकाल्दाखेरिमा कस्ट अफ गुड्स सोल्ड एभाइलेबलबाट कस्ट अफ गुड्स सोल्डलाई घटाउने। एभाइलेबल कति थियो हाम्रो 31000 थियो कि थिएन। कस्ट अफ गुड्स सोल्ड एभाइलेबल 31000 थियो। त्यस कारणले गर्दाखेरिमा अब हामीले 24500 चाहिँ यो कस्ट अफ गुड्स सोल्डलाई घटाइदिएपछि हाम्रो के आउँछ इन्डिङ इन्भेन्ट्री 6500। यसरी इन्डिङ इन्भेन्ट्री आयो है त। हामीले कुन मेथडबाट गर्यौँ त यो लिफो मेथडबाट गर्यौँ है। अब अर्को हामीलाई वेटेज एभरेज मेथडबाट पनि निकाल्नु भनेको छ नि त हो। त्यसको लागि हामीले सुरुमा कस्ट अफ गुड्स सोल्ड भन्दा पनि पहिला सुरुमा वेटेड एभरेज रेट निकाल्नु पर्ने हुन्छ। वेटेड एभरेज रेट निकाल्ने फर्मुला हुन्छ कस्ट अफ गुड्स सोल्ड एभाइलेबल फर सेल डिभाइड बाई कस्ट अफ गुड्स सोल्ड एभाइलेबल युनिट्स। जुन अगाडि हामीले निकालेको थियौँ टेबलमा 31000 अनि 2400, त्यसले डिभाइड गरेर हाम्रो रेट निक्ल्यो। अनि रेट निक्लिसकेपछि वेटेड एभरेज मेथडमा कस्ट अफ गुड्स सोल्ड क्यालकुलेसन गर्दाखेरिमा फर्मुला हुन्छ टोटल सेल्स इन्टु वेटेड एभरेज रेट है। यो फर्मुला हो है, यो फर्मुला याद गर्नुपर्ने हुन्छ। टोटल सेल्स हाम्रो कति छ 1750 अगाडि छ। अनि रेटले मल्टिप्लाई गरे चाहिँ हाम्रो कति आयो त भन्दाखेरि 22604 चाहिँ हाम्रो के आयो कस्ट अफ गुड्स सोल्ड आयो। ठिक छ। अब इन्डिङ इन्भेन्ट्री निकाल्नको लागि कस्ट अफ गुड्स सोल्ड एभाइलेबलबाट कस्ट अफ गुड्स सोल्ड घटाइदिने। एभाइलेबल कति छ 31000 छ हैन। कस्ट अफ गुड्स सोल्ड एभाइलेबल 31000 छ। अनि हाम्रो कस्ट अफ गुड्स सोल्ड कति आयो 22604। यति गरिसकेपछि इन्डिङ इन्भेन्ट्री हाम्रो 8396 आयो। यति गरेपछि हाम्रो रिक्वायरमेन्ट ए सक्यो। रिक्वायरमेन्ट ए सकिनु भनेको 6 मार्क्स गोजीमा आउनु हो। ठिक छ। अब बीमा हामीलाई इन्कम स्टेटमेन्ट गराउनु भनेको छ। इन्कम स्टेटमेन्ट पनि बनाइहालौँ। सुरुमा हामीले इन्कम स्टेटमेन्ट निकाल्दाखेरिमा पार्टिकुलर लेख्ने अनि लिफो वेटेड, किनभने दुईटै मेथडबाट हामीलाई इन्कम स्टेटमेन्ट बनाउनु भनेको छ नि त लिफो र वेटेड मेथडबाट नै हैन। सो सेल्स रेभेन्यू, अब हाम्रो सेल्स
कहाँनिर काम लाग्छ त भन्दाखेरि जुन हाम्रो सेल्स थियो नि, यो सेल्स रेभेन्यू हो, यो यहाँ काम लाग्छ। सेल्स अब 1200 इन्टु रेट चाहिँ अगाडि युज नगर्ने, अहिले इन्कम स्टेटमेन्ट गराउँदाखेरि चाहिँ रेट युज हुन्छ है त। 1200 इन्टु 21 प्लस 500 इन्टु 26 गर्ने सेल्स युनिट, सेल्स निकाल्दा सेल्स रेभेन्यूमा है त। त्यो गर्दाखेरिमा दुईटैमा हाम्रो लिफो र वेटेड एभरेजमा चाहिँ सेल्स रेभेन्यू एउटै आउँछ 38,200। अनि त्यसमा चाहिँ कस्ट अफ गुड्स सोल्ड घटाउने, सेल्सबाट कस्ट अफ गुड्स सोल्ड त घटाइन्छ नि त जहिले पनि, इन्कम स्टेटमेन्टमा नि त्यही त गरे हो। सेल्सबाट हामीले कस्ट अफ गुड्स सोल्ड घटाउने, कस्ट अफ गुड्स सोल्ड घटाउँदाखेरिमा हाम्रो कस्ट अफ गुड्स सोल्ड हामीले निकालिसकेका छौँ नि त। लिफो मेथडबाट 24,500 निकाले हो अगाडि, अनि वेटेडबाट 22,604 निकालेका छौँ यहाँनिर। 22,604 यही कस्ट अफ गुड्स सोल्ड अगाडि निक्लिसकेको छ है लिफोको, त्यही लेखेर यहाँ टक्क यहाँ निकाल्यो। अनि यसलाई घटाउँदाखेरि ग्रस प्रफिट आउँछ। अनि ग्रस प्रफिट आइसकेपछि हाम्रो केही एक्सपेन्सेसहरू खर्चहरू छन् भने घटाउनु पर्ने हुन्छ नि त। सो हामीलाई यहाँ एक्सपेन्सेस दिएको छ 5,000 रुपियाँ। अघि नै यहाँ भनेको थिएँ नि मैले एक्सपेन्सेस के गर्ने भन्ने कुरा। अब एक्सपेन्सेसलाई चाहिँ हामीले यहाँ घटाउने, अनि त्यसपछि त्यो ट्याक्सलाई पनि घटाउनु पर्ने हुन्छ है त। सो अब हामीले एक्सपेन्सेस 5,000 घटाइसकेपछि हाम्रो के आउँछ, नेट प्रफिट बिफोर ट्याक्स आउँछ कि एनपिबिटी आयो। एनपिबिटी 8,700 आयो लिफो मेथडमा, वेटेड एभरेज मेथडमा चाहिँ 10,596 आयो। त्यसपछि हामीले इन्कम ट्याक्स 25% इन्कम ट्याक्स घटाउनु पर्ने हुन्छ नि त इन्कम ट्याक्सलाई। अनि दुईटै मेथडमा चाहिँ 15% ट्याक्स 25% ट्याक्स लगाउने भनेको छ नि त हैन। त्यस कारणले गर्दाखेरि 25% ट्याक्स निकाल्दाखेरिमा 8,700 को 25% गर्ने है। 8,700 को 25% गर्दाखेरिमा हाम्रो कति आयो त भन्दाखेरिमा 2,175। त्यस्तै गरेर यहाँ 10,500 को 25% गर्ने 2,694 र लास्टमा हामीले नेट इन्कम निकाल्यौँ। अब हामीले कमेन्ट पनि गरिदिनु पर्ने हुन्छ है। सो हिन्स हियर इन्कम ट्याक्स लायबिलिटी इज लोअर इन लिफो, जसको इन्कम ट्याक्स लायबिलिटी कम हुन्छ लिफो मेथड, सो द कम्पनी सुड फलो लिफो मेथड। जसको चाहिँ ट्याक्स कम आउँछ नि त्यसलाई चाहिँ कम्पनीले फलो गर्छ भनेर लास्टमा हामीले कमेन्ट गरिदिनु पर्ने हुन्छ है। यहाँ गर्नु त भनेको छैन, कहिलेकाहीँ सोध्यो भने यो चाहिँ गरिदिने। यति गरिसकेपछि हाम्रो 15 मार्क्स गोजामा आउँछ। सो अब के कस्तो हेल्प गर्नु पर्यो तपाईले कमेन्टमा कमेन्ट गरिदिनु होला हैन। सो अब च्यानलमा रहिरहनुको लागि च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गरिदिनु होला मन लाग्छ भने। लेट्स थ्याङ्क यू है। भोलिको लागि बेस्ट अफ लक।